नमस्कार, आज म तपाईहरुलाई ह्यान्ड ड्रिल या ब्रेस्ट ड्रिल, यसलाई नै तपाईले ब्रेस्ट ड्रिल पनि भन्न सक्नुहुन्छ र ह्यान्ड ड्रिल पनि भन्न सक्नुहुन्छ। एउटै कुरा हो है, ब्रेस्ट ड्रिल या ह्यान्ड ड्रिल। र यसबाट तपाईले के गर्न सक्नुहुन्छ, काठमा चाहिँ मजाले चाहिँ ड्रिल गर्न सक्नुहुन्छ। हाम्रो डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढ्ने विद्यार्थीले यो प्र्याक्टिकल वर्कशपमा चाहिँ गरिरहेको हुन्छ ह्यान्ड ड्रिल है। र एउटा भिडियोमा मैले चाहिँ तपाईले चाहिँ भनेको थियो र सबै कुरा चाहिँ अनबक्सिङ गरेर हेराएको थियो, कि कसरी चाहिँ ड्रिल गर्ने, त्यो इलेक्ट्रिक ड्रिल थियो हैन। अब यो ह्यान्ड ड्रिल हो, तपाईले बिना इलेक्ट्रिक ह्यान्डैबाट तपाईले गर्न सक्नुहुन्छ यसबाट है। र यसको लागि अलिकति यो चाहिँ नट सोलोजिस्ट छ है, त यसलाई म के गर्छु भन्दा पहिला यो चाहिँ म यसबाट कस्छु है। यहाँ हेर्न सक्नुहुन्छ यो पेचकस चाहिँ युज गर्छु है। यो भयो, अब यसलाई चाहिँ रिक्वायर्ड अनुसार चाहिँ के गर्छु, यसलाई कस्छु है। मेरो चाहिँ यहाँ चाहिँ बेस्ट हुन्छ। अब यसलाई म के गर्दिए, कस्दिए है। कसिसकेपछि हेर्न सक्नुहुन्छ यो सञ्चालनमा आयो, यस्तै यो सोलोजिस्ट छ हैन, यसरी चाहिँ गर्न सक्नुहुन्छ, यो मुभेबल छ हैन, यसरी गर्न सक्नुहुन्छ। त अब चाहिँ यसमा चाहिँ के गर्नु पर्यो, यहाँ चाहिँ के गर्नु पर्यो, यो ड्रिल बिट चाहिँ कुनै लगाउनु पर्यो हैन। त्यसको लागि म चाहिँ यो ड्रिल बिट लगाउँछु। अब हे, यो अटिरहेको छैन, अटिरहेको छैन भने यसलाई के गर्नु, यसरी चाहिँ समात्ने र अर्को हातले चाहिँ के गर्ने, रिभर्स डाइरेक्सनमा यसलाई चाहिँ लग्ने। लग्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ ठाउँ बन्यो। अब फेरि चाहिँ के गरे, त्यो अगाडितिर म यसलाई चाहिँ के गरे, यसरी टाइट गरिसकेँ है। टाइट भइसक्यो, अब टाइट भइसक्यो। अब भइसक्यो भने यो चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ समात्नको लागि पनि ह्यान्डल दिएको छ, यसरी यहाँ चाहिँ फोकस गरिदिनु है पुरैलाई। र यसरी मैले के गरेँ, राखेँ होइन, र यसरी तपाईँले यसरी काठमाथि चाहिँ चलाउनु भयो भने यसरी के भयो, यसरी यस्तो तरिकाबाट गर्न सक्नुहुन्छ है। यहाँ हेर्नु, उतातर्फ गइसक्यो है, यहाँ हेर्न सक्नुहुन्छ। त यो तरिकाबाट तपाईँले के गर्न सक्नुहुन्छ, यसबाट यहाँ हेर्नुहोस् भइसक्यो है। त यो गर्न सक्नुहुन्छ है। त यो के हो, ह्यान्ड ड्रिल है, ह्यान्ड ड्रिल। अब यसलाई खोल्नु पर्यो भने फेरि त्यस्तै प्रोसेस, अलिकति यसलाई समात्ने, यसलाई चाहिँ के गर्ने, चलाउने। अब चलाएर अर्को लगाऊ है, अर्को लगाउने, अर्को लगाएर हेराउँछु म तपाईँले यो ड्रिल बिट। यसलाई लगाउने अनि यसलाई समात्ने र यसरी रिभर्स डाइरेक्सनमा चाहिँ यसलाई चाहिँ के गर्ने, गरिहाल्ने। अब गरिसकेपछि अर्को चाहिँ गरेर हेरौँ है। यहाँ हेर्नुहोस्, यसरी चाहिँ राख्ने होइन, र यसलाई चाहिँ गर्दै जाने, गर्दै जाने, गर्दै जानुभयो भने चाहिँ हुन्छ है। यो चाहिँ फेरि यसरी राखिदिन्छु, यसको गर्नुपर्छ है। तपाईँ प्रोसिजर हेर्नुहोस् कस्तो भइरहेछ, यो चाहिँ जान्छ एकैछिन। ह्यान्ड ड्रिल हो होइन, ह्यान्डबाट गर्ने। यहाँ हेर्नुहोस् भयो, भयो नि, यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब यसलाई के गर्नु पर्यो, निकाल्नु पर्यो होइन, यो अलि निकाल्नु पर्यो। हेर्नुहोस् भयो, यो ड्रिल गर्न सक्नुहुन्छ। त यो के हो, हाम्रो ह्यान्ड ड्रिल हो है। र यो बिट जुन छ नि, यो अलि एल्युमिनियमको हुन्छ होइन, त्यति चाहिँ हार्ड हुँदैन, यो साधारण चाहिँ ड्रिल बिट हो। त्यही भएर यसलाई चाहिँ बिस्तारै चाहिँ प्रयोग गर्ने, यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसलाई तपाईँले पुरै हेर्नुभयो होइन, यसरी समात्ने होइन, यो ह्यान्डल छ, यसलाई ह्यान्डललाई नचाउने र गर्न सक्नुहुन्छ। हेर्नुभयो, म तपाईँले प्र्याक्टिकली दुईवटा चाहिँ पाल पारेर हेराएँ होइन। त यो हेर्न सक्नुहुन्छ तपाईँले, यो के हो एकचोटि अझै भनिदिउँ, ड्रिल बिट, ड्रिल होइन ह्यान्ड ड्रिल, यो ड्रिल बिट ह्यान्ड ड्रिल या तपाईँको ब्रेस्ट ड्रिल पनि भन्न सक्नुहुन्छ। त यो हेर्नुभयो तपाईँले है। र यो हाम्रो डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढ्ने विद्यार्थीले चाहिँ प्र्याक्टिकल गरिरहेको हुन्छ वर्कसपमा। हस्, धन्यवाद।